dinosaur state pasa ko pasal yani pasa uncle pasa aunty ko pasal mai bhiyeko chu ra waha ready ma ekdamai boldai aunu bhayeko byakti hunucha prakhar byakti hunucha pasa aunty la hardik swagat cha pasa aunty yo kathmandu mahanagar palika ka mayor balen shahle jun rupma yo anadhikrit rupma rakhne pasal haru footpath pasal haru ani anadhikrit rupma rakheka pasal hatani kram जारी भइरहेको छ हैन त्यसमा तपाई के भन्नुहुन्छ तपाई एउटा लिसनरको नाताले दर्शक नाताले यसमा त म अब बालेनजीलाई सबैभन्दा पहिले त म त्रिमनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो गर्नुभयो भने एकदमै राम्रो राम्रो मात्र हैन राम्रो पनि धेरै राम्रो भन्न चाहन्छु हैन किनभने यो फुटपाथहरुले गरेर हामी हिँड्ने बटुवाहरुलाई धेरै गाह्रो अवस्था आइरहेको थियो अहिले हेर्नु त अहिले मानिसहरु चौका साँझै जान्छ त यो फुटपाथ हटाइसकेपछि तपाईँ हिँड्नु भएको छ कि छैन एकदम आनन्दले हिँड्न पाइरहेको छ पार्किङको पनि त्यस्तै राम्रो व्यवस्था गरेर ल्याउनु भएको छ राम्रो भइरहेछ अब अनि वीर अस्पतालको त्यो जुन फार्मेसीहरू हटाएको छन् छवटा छ सातवटा हटाएको छन् तहरामा एकदम सजिलोसँग मान्छेले किन्ने औषधीको अब बिरामीहरूले होइन उहाँलाई चाहिँ औषधी किन्न सजिलो भइरहेछ त्यो हटाउँदाखेरि पनि अलिक समस्या आइरहेछ भन्छन् त्यसमा के भन्नुहुन्छ हरेक कुराको सकारात्मक पछि नकारात्मक पनि हुन्छ भने जस्तै होइन अब राम्रैकै लागि भर्काउनु लाउनु भएको हो उहाँले अब त्यसमा अब कोही कोहीलाई नराम्रो होला आफ्नो अब केही समयलाई तर भविष्यमा त राम्रो हुन्छ भने हामीले चाहिँ आशा गरौँ न भविष्यलाई राम्रो हेरेरै गर्नुभयो भने त बालनजीले भनेपछि उहाँले गरेको सबै राम्रो छ एकदम बालनजीले जे गर्नुभएको छ अच्छा गरेको छ जे भन्नाले पनि अहिलेसम्म गर्दै आउनु भएकोमा चाहिँ राम्रै भनौँ न उहाँले चाँडै गरेको त होइन नि यो दसैँको मासमा सबैको घाँस बाँसै कट्ने गरी विभिन्न ठाउँमा अब पसलदेखि टहरादेखि सब हटाइरहेको छ होइन कसै घर फडिरहेको छ तिहारको मुखमा त्यो एक हिसाबले त हो नि होइन तर अब फुटपाथहरू हटाउने भनेर वर्षौँदेखि लागि पर्नु भएको थियो नि त खोइ त अब गएका पहिलाका नेताहरूले गर्न सक्नु भएन वर्षौँदेखि फुटपाथ हटाउने भने केही दिन यसो उठाएर लग्यो दियो अलिअलि खायो दियो त्यो हिसाबले चल्दै आएको थियो अहिले त कुरा पनि गर्नुभयो काम पनि कुरा भन्दा नि काम गरेर देखाउनु भयो नि त उहाँले त राम्रो भयो अब यो त्यही अलिक गाह्रो चाहिँ कस्तो भने मान्छेले यो दसैँ तिहारको मुखमा आएर लगानी गरेर होइन कतिले लगानी गरेर दसैँ तिहारमा यसो गर्छु उसो गर्छु भनेर गर्नेहरूलाई चाहिँ धेरै मर्का परिरहेछ होला होइन मेरो विचारमा परिरहेछ होला ठिकै छ यसको हस् धेरै धेरै धन्यवाद हस् हस् नमस्कार